नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। नेपालको संविधान 2072 अनुसार राष्ट्रहित, लोकतन्त्र, अग्रगामी परिवर्तन, विभेद र उत्पीडनको अन्त्य संघीयताको मूल लक्ष्य हो। संविधानमा उल्लेख गरे अनुसार मुलुक संघीय प्रणालीमा गइसकेपछि ऐक्यबद्धता, सहिष्णुता तथा सद्भाव र समृद्ध नेपाल बन्नुपर्छ। तर मुलुकको चारित्रिक तथा भौगोलिक विशेषता विश्लेषण गर्नेहरूले भन्न थालेका छन्, नेपालका सन्दर्भमा संघीयता नयाँ प्रयोग मात्र होइन, विशाल चुनौतीपूर्ण यात्रा पनि हो। किनकि संविधान अनुसार संघात्मक संरचनाका सङ्घ, प्रदेश र स्थानीय सहित 3 तहको सरकार अस्तित्वमा आइसकेको छ र राज्य शक्तिको बाँडफाँड त्यही आधारमा हुन सकेको छैन। तर के नेपालको विद्यमान अर्थव्यवस्थाले त्यो कहाली लाग्दो खर्च व्यवस्थापन गर्न सक्छ त? यो अहिलेको बहसको विषय समेत हो। मुलुक संघीय शासन प्रणालीमा गएपछि अहिले प्रमुख चासो साझा बजार, आर्थिक स्थायित्व र मूल्य स्थिरतामा केन्द्रित भएको छ। तर अहिलेसम्म 3 तहको सरकारको क्षेत्राधिकार र आर्थिक स्वायत्तताको विषय भने अन्यलमा छ। किनकि अधिकांश प्रदेशको आर्थिक हैसियत र समृद्धिको मुख्य आधार कर प्रणाली हो, जसको प्रत्यक्ष असर कुनै पनि बेला केन्द्र सरकार र केन्द्रीय वित्तीय क्षेत्रमा पर्न सक्छ। किनकि मुलुकका 7 वटा प्रदेशमा क्षमता र सामर्थ्यको मानक फरक छन्। तर पनि निश्चित आचार संहितामा रहेर अब हरेक प्रदेशले बजेट बनाउनेछन्। बजेट कार्यान्वयन गर्न आवश्यक राजस्व सङ्कलन गर्नुपर्छ। विश्वव्यापी अभ्यास के पनि हो भने केन्द्रको अनुदानबाट संघीयता चल्दैन र टिकाउ हुँदैन। प्राप्त अधिकार अनुसार स्रोत सिर्जना गर्नै पर्छ, नत्र केन्द्रको भरमा संघीयता थेगिँदैन। यही कारण संसारका धेरै देशमा संघीयता अघि बढेको छैन अथवा असफल भएका छन्। यो अवस्थामा नेपालमा पनि चुनौती देखिन्छ। किनकि संघीयता कार्यान्वयनका सन्दर्भमा अमेरिका, बेल्जियम, स्विजरल्यान्ड, जर्मनी लगायत देश मात्र पूर्ण संघीयता कार्यान्वयनमा सफल भएको मुलुक मानिन्छन्। अरू दर्जनौं देशमा संघीय प्रणाली अनुसार प्रदेश र सङ्घ चलेका त छन्, तर केन्द्रको सहयोगमा थेगिएका छन्। गरिब देश टुक्रिएका छन्। यो अवस्थामा आर्थिक स्थायित्व र साझा बजार संघीयताको मूल मर्म बन्नुपर्छ। आर्थिक समृद्धिका लागि छिमेकी मुलुकसँगको सीमा नाका महत्त्वपूर्ण हुन्छ। यस अर्थमा अहिले सबैभन्दा प्रभावकारी 3 नम्बर प्रदेश देखिएको छ। यो प्रदेश उत्तरदेखि दक्षिणसम्म जोडिएको छ। आयात निर्यात उत्तर र दक्षिण दुवैबाट गर्ने सुविधा यो प्रदेशलाई छ। बाँकी प्रदेशको आर्थिक अवस्था आयात निर्यात, पूर्वाधार र कर क्षमताका हिसाबले चुनौतीपूर्ण देखिन्छ। अर्थात् एउटा प्रदेशले निश्चित स्थानीय कर लगाएर आयात गरेको सामानमा बीचको प्रदेशले पनि कर लगाउने अवस्था छ। यसले उत्तरतर्फका प्रदेशवासी चर्को मूल्यको चापमा पर्नेछन्। यो अवस्थामा उत्तरका बासिन्दा सजिलो प्रदेशमा केन्द्रित हुन सक्छन् अथवा केन्द्र सरकारले निरन्तर अनुदान दिइराख्नुपर्ने हुन्छ। नागरिक मात्र नभई उद्योग व्यवसाय र पुँजी लगानी पनि जहाँ सजिलो हुन्छ त्यही केन्द्रित हुन्छ, यो विश्वव्यापी अभ्यासले देखाएको छ। यो अवस्थामा संघीयतामा केन्द्रीय बैंकलाई समग्र आर्थिक स्थायित्व, साझा बजार र मूल्य स्थिरता कायम गर्न चुनौती थपिनेछ। नेपालमा संघीयता भर्खरै प्रयोगमा आएकाले अब पूर्वाधार विकासका धेरै योजना तल्लो तहमा सुरु हुनेछन्। विकास निर्माणका क्रममा आयात तल्लो तहमै बढी हुनेछ। आयात बढ्नु अर्थतन्त्रका लागि अर्को चुनौती हो। यसले स्थानीय उत्पादन घट्दै जान्छ र अर्थतन्त्रमा अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ। किनकि अहिले अधिकांश स्थानीय तहसँग यसका लागि पर्याप्त साधन र स्रोतको अभाव छ। संघीयताको अर्को अवधारणा आफ्नो ठाउँ आफै बनाऊ भन्ने पनि हो। यो सङ्कल्प हरेक प्रदेश सभाको बैठकमा जनताका प्रतिनिधिले व्यक्त गरिसकेका छन्। यसको अर्थ प्रदेशहरू केन्द्रको बजेटभन्दा बढी आफ्नै स्रोत साधन व्यवस्थापनमा बढी केन्द्रित हुनेछन्। यसबाट मुलुकको अर्थव्यवस्थामा थुप्रै नकारात्मक प्रभाव पार्नेछ, जसका लागि केन्द्रीय बैंकले श्रीलङ्कन परामर्शदाताको सहयोगमा आवश्यक तयारी भने गरिराखेको छ। केन्द्र सरकारको अधीनमा सामान्यतया नीति निर्माण,
नियमन, स्तर निर्धारण जस्ता जिम्मेवारी हुन्छन्, तर पनि खर्च जिम्मेवारीको विषय अस्पष्ट छ। यो अवस्थामा विद्यमान वित्तीय संरचनामा व्यापक परिवर्तन जरुरी हुन्छ। विज्ञहरूका अनुसार नेपाललाई संघीयतामा जान परामर्श लगायत आर्थिक सहयोग दिने नर्वे, फिनल्यान्ड, डेनमार्क, स्विडेन आफै केन्द्रीकृत शासन प्रणालीका राष्ट्र हुन्। त्यसैले नेपालमा त्यस्तै मोडलको स्थापित संघीयता लाद्न खोजिएको जस्तो पनि देखिन्छ। यसले प्रदेशलाई कहिल्यै आत्मनिर्भर बनाउने छैन। अफ्रिकाका जम्मा 5 देश दक्षिण अफ्रिका, सुडान, कोमरस, नाइजेरिया र इथियोपिया संघीयतामा गएका मुलुक हुन्। तर नाइजेरिया बाहेकका देशको अर्थव्यवस्था केन्द्रबाटै नियन्त्रित छ। पूर्वी खाडी मुलुक मध्ये युएई संघीयतामा गएको एक मात्रै देश हो, तर त्यहाँ पनि सबै केन्द्रबाटै निर्देशित अर्थव्यवस्था छ। मलेसिया दक्षिण पूर्वी एसियाबाट संघीयतामा गएको एउटा मात्रै मुलुक हो, जहाँ जातीय दंगाका कारण वित्तीय र प्रशासनिक अधिकार अहिलेसम्म केन्द्रबाटै निर्देशित छ। दक्षिण एसियाका नेपाल, भारत र पाकिस्तान संघीयतामा गएका छन्। भारतमा संघीयताले स्थानीय स्तरमा समृद्धि ल्याउनुको सट्टा धेरै ठाउँमा नयाँ नयाँ प्रान्त जन्माइराखेको छ। तत्कालीन बेलायती उपनिवेशवादबाट मुक्त भएका ससाना राज्यलाई एकताको सूत्रमा बाँध्नका निम्ति संघीयता अवलम्बन गरेको छिमेकी मुलुक भारतको स्थिति गतिलो छैन। अधिकांश राज्य र केन्द्रका बीचमा आर्थिक पक्षका विषयमा विवाद छ। पाकिस्तानमा पटक पटकको सैनिक शासनले संघीयताको कुनै पनि प्रभाव देखाएको छैन, नागरिकले अनुभूति गर्न पाएका छैनन्। दक्षिण युरोपबाट भर्खरै संघीयतामा गएको पुरानो युगोस्लाभिया अर्थात् बोस्निया हर्जगोभिना अझै अशान्त छ। संघीयता भए पनि अस्ट्रेलियाको वित्तीय संरचना लन्डनबाट निर्देशित छ। क्यानाडामा संघीयता भए पनि क्युबेकले गर्दा संघीयताको सैद्धान्तिक वित्तीय पक्ष अत्यन्तै कमजोर मानिन्छ। यसरी अहिलेसम्म संघीयता अपनाएका 27 देशको संरचना र वित्तीय स्थिति विश्लेषण गर्दा जर्मनी, स्विजरल्यान्ड, अस्ट्रिया र अमेरिकामा बाहेक बाँकी 23 देशमा अर्ध संघीय संरचना छ, जुन नाम मात्रको संघीयता विज्ञहरूले भनेका छन्। राजस्वको कुन स्रोत कसको अधिकार भन्ने विवाद भारतमा मात्र होइन, संसारका 27 वटै संघीय देशमा अहिले पनि यथावत छ, जुन विषयमा अहिले नेपालमा बहस चलिराखेको छ। भन्सार मूल्य अभिवृद्धि कर, अन्तःशुल्क, व्यक्तिगत आयकर, संस्थागत आयकर, प्राकृतिक स्रोतबाट उठ्ने राजस्व र गैर कर राजस्व केन्द्रीय, प्रान्तीय र स्थानीय सरकारको आयका मुख्य आधार हुन्, जुन हचुवामा बाँडफाँड गरिए केन्द्र र राज्यका बीचमा मनमुटाव चुलिनेछ। बढी साधन र स्रोत हुने राज्य छुट्टिन सक्ने सम्भावना बलियो रहन्छ। तसर्थ समृद्धि र सन्तुलित नेपाल निर्माण गर्न राज्यको स्रोत र साधनको समानुपातिक वितरण, उचित परिचालन र व्यवस्थापनको चुनौती केन्द्रीय नेतृत्वले तत्काल बुझ्नु जरुरी छ। संघीयतामा जाँदा अति महत्त्वपूर्ण पक्ष भन्सार हो, तर नेपालका मूल भन्सार उत्तरतिरको सिमानामा जम्मा 9 वटा मात्रै छन्। दक्षिणमा मूल भन्सार 22 वटा छन्। त्यस्तै छोटी भन्सारको संख्या उत्तरतिर 6 वटा छ भने दक्षिणमा 137 वटा छन्। उत्तरी सिमानामा आयात निर्यात गर्ने कुल नाका 15 वटा छन् भने दक्षिणमा 159 वटा छन्। नेपालभरि कुल भन्सार, मूल भन्सार, छोटी भन्सार मिलाएर 174 वटा नाका रहेका छन्। भौगोलिक कारण दक्षिणका नाका मजबुत र सबल मानिन्छ। त्यसमा पनि मुलुकको अर्थतन्त्र आयातमा निर्भर रहेको छ। भारतबाट 66% आयात हुन्छ। यो अवस्थामा दक्षिण र उत्तरका नाकाबाट हुने कारोबार र सहजताले प्रदेशका बीचमा चरम आर्थिक असमानता पैदा गर्नेछ, किनभने नेपालको अर्थतन्त्र सम्पूर्ण वस्तु र सेवाको कुल व्यापारमा 85% योगदान आयातमै निर्भर छ। निर्याततर्फको योगदान मात्र 15% देखिन्छ। आयातबाट भएको 85% योगदानमा दक्षिणका नाकाको प्रत्यक्ष सम्बन्ध छ। समान आयात गर्दा अहिलेसम्म तराई हुँदै गन्तव्य स्थान पहाडी वा हिमाली प्रान्तमा लैजानुको विकल्प छैन। सामान आयात गर्दा अहिलेसम्म तराई हुँदै गन्तव्य स्थान पहाडी वा हिमाली प्रान्तमा लैजानुको विकल्प छैन। यसले राज्यका बीचमा सेवा कर, बिक्री कर, विकास कर लगायत अनेक नामका कर लगाउने प्रतिस्पर्धा पक्कै चलाउनेछ। गन्तव्यसम्म पुगुन्जेल वस्तुको मूल्य दोब्बर भन्दा बढी हुन्छ।
यसले पहाड र हिमाली क्षेत्रयुक्त प्रदेशमा महँगो अर्थतन्त्र स्थापित मात्र गराउँदैन, स्थानीय उत्पादन स्वतः महँगो हुनेछन्, व्यवसाय लागत महँगो बन्नेछ। यसले लगानीयुक्त वातावरण नबनाउन सक्छ। थोरै कर तिर्ने एवं बढी सुविधा भएको प्रान्तमा लगानी केन्द्रित हुनेछ। यसले प्रदेशमा आर्थिक हैसियत अरू फराकिलो बनाउनेछ र मूल्यमा अनेकता रहनेछ। औसत प्रति व्यक्ति आय 1300 अमेरिकी डलर रहेको काठमाडौँ अनि मात्र 150 अमेरिकी डलर प्रति व्यक्ति आय रहेको भनिएको कर्णालीका नागरिकका बीचमा गरिबीको खाडल यो संहिताले अरू बढाउन सक्छ। केन्द्रीय बैंक र केन्द्र सरकारको आर्थिक नीति कमजोर भएमा मूल्यमा अनेकता देखिनेछ। यसले संहितालाई असफल र अलोकप्रिय बनाउनेछ। यो अवस्थामा संहितामा आर्थिक अराजकता र आर्थिक जोखिम कहाली लाग्दो बन्ने खतरा देखिन्छ। एउटा राज्य बलियो हुने र अर्को राज्य केन्द्रमुखी हुने हो भने सबल देखिएको राज्यभित्रै विभाजन आउनेछ। यो छिमेकी मुलुक भारतमा देखिएको घटना हो। सन् 1956मा जम्मा 12वटा सङ्घीय राज्य रहेको भारतमा अहिले 35वटा राज्य बनिसकेका छन्। अझै केही राज्यमा आन्दोलन चलिराखेको छ। नेपालको अबको नेतृत्वले यो विश्वव्यापी यथार्थता बुझ्नु अति आवश्यक हुन्छ, नत्र संहिता घाँडो बन्न सक्छ। दर्शकबिन, मुलुक सङ्घीय संरचनामा गइसकेको छ। प्रदेशमा सरकार पनि बनेका छन् र केन्द्रमा सङ्घीय संसदले पूर्णता पाएसँगै नयाँ सरकार अस्तित्वमा आएको छ। अब केन्द्र, प्रदेश र स्थानीय तहका 753 सहित मुलुकमा 760वटा सरकारले काम गर्न थालेका छन्। संविधानले यी 3 तहको सरकारको काम, कर्तव्य, अधिकार र भूमिका स्पष्ट किटान गरेको छ र तल्लो तहमा जनतालाई सेवा प्रवाह गर्नेदेखि केन्द्रमा रहेर मुलुकको अर्थ, परराष्ट्र सुरक्षा जस्ता अहम विषयमा महत्त्वपूर्ण निर्णय गर्ने भूमिका अलग अलग राखिएको छ। तर के यो सङ्घीय संरचना र यसपछिका आवश्यकता परिपूर्तिका लागि मुलुकको आर्थिक अवस्था अनुकूलको छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। नेपालीमा एउटा उखान छ, दौरा न सौराको खल्तो, अर्थात् जोसँग दौरा नै छैन उसले खल्तीको सपना देख्छ। अहिले संविधानमा भएको व्यवस्था कार्यान्वयनको पूर्वाभ्यास र पूर्वाधार हेर्दा अब्बल अर्थविदहरू आत्तिएका छन्, किनकि हामीसँग अहिले भइरहेको राज्यको संरचना थेग्ने र चलाउने आर्थिक पूर्वाधार छैन। ठुला ठुला परियोजना र विकास दात्री निकाय निर्भर छन्। केन्द्रीय संसद भवन नभएको 1 दशक बित्दा समेत एउटा सुविधायुक्त संसद भवनको नक्सा बनाएर दात्री निकाय पर्खेर बसेको दशक नागेको छ। यो अवस्थामा के मुलुकको ढुकुटीले यो सङ्घात्मक व्यवस्था अनुसार परिकल्पना गरेको संरचना र पदाधिकारीलाई पाल्न सक्छ त? यो अहिलेको मुख्य प्रश्न हो। सङ्घीयता केही महँगो व्यवस्था हो, त्यसमा केही शङ्का भएन। के अर्थमा भने हाम्रा संरचना नै विस्तारित हुन्छन्, केही हदसम्म नयाँ संरचनामा जानुपर्छ, कर्मचारी पनि अलि बढी चाहिएला। तर त्यो सँगसँगै के हो भने सेवा प्रवाह पनि अलि प्रभावकारी हुन्छ। जनताले घर नजिकबाट सेवा प्राप्त गर्छन्। त्यो सेवा प्राप्त गरेपछि जनताले पनि राजस्व अलिकति तिर्नुपर्छ, कर तिर्नुपर्छ र राज्य सञ्चालन त्यसरी हुन्छ भन्ने अवधारणा हो। त्यसले कहाँ पुर्याउँछ त हामीलाई भन्दा, पहिलो कुरो सेवा दिने तहहरू, सरकारहरू, प्रदेश होस्, स्थानीय तहको सरकार होस्, त्यसले जनतालाई चित्त बुझ्दो किसिमको सेवा दिएर कर उठाउन सक्नु पर्यो। दोस्रो चाहिँ सङ्घीय सरकारले आफ्ना धेरै कामहरू स्थानीय तहमा र प्रदेशमा पठाइसकेपछि अलि छरितो, अलि सानो, अलि मितव्ययी ढङ्गले सङ्घीय सरकार चल्नु पर्यो। मन्त्रालयको आकार, कर्मचारीको सङ्ख्या लगायतका कतिपय कुराहरूमा त्यो गर्नु पर्यो र त्यो सङ्घीयतालाई धान्नलाई अन्तर
सरकारी हस्तान्तरणको जुन प्रक्रिया छ त्यसको लागि साधन जुटाउनलाई अलिकति बढी राजस्वको परिचालन त सङ्घले पनि गर्न सक्नु पर्यो। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय सहयोगलाई पनि अलिकति बढी परिचालन गर्नुपर्ने मैले देख्छु। यो मैले किन भनिरहेको छु भने अहिले सङ्घीय सरकारको खर्चको जुन दायित्व छ जति बजेट छ त्यसको करिब 60% चाहिँ नगरी नहुने खर्च जस्तो भनेर भनिएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ कर्मचारीको दायित्व भयो, अवकाश प्राप्त कर्मचारीको पेन्सनको दायित्व भयो, सञ्चित कोषमा व्यवहार हुने कुराहरू भए, ऋणको भुक्तानी भयो, यी सब कुराहरूले त्यो दायित्व बढ्छ। त्यो घटाउन सकिने ठाउँ छैन। अब एउटा समस्या चाहिँ के छ भने बजेटको 50% हामी तल दिन्छौँ भनेर चुनावी घोषणापत्रमा भनिएको छ, जबकि बजेटको अहिलेको हिसाबले हेर्नु 60% भन्दा बढी त केन्द्रमै रहनुपर्ने पनि देखिएको छ। त्यसो हुनाले अब बजेटको आकार त बढाउनु पर्यो। बजेटको आकार बढाउँदाखेरिको जोखिम भने पहिलो के हो भने घाटाको बजेट धेरै बनाएर अहिलेसम्म एउटा हामीले हासिल गरेको चाहिँ वित्तीय स्थायित्व हो, विकास नभए पनि वित्तीय स्थायित्व चाहिँ हासिल गरे हो, त्यो बिग्रिन्छ कि भन्ने एउटा आशंका छ। त्यसलाई निवारण गर्न पनि राजस्व अलि बढी परिचालन त गर्नै पर्यो। तर हामीले अन्तर्राष्ट्रिय सहायतालाई पनि प्रशस्त हाम्रा चाहिँ सहयोगी मित्र राष्ट्रहरूले सहयोग गर्न, अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्न तयार भएका छन्। मुलुकको दीर्घकालीन हित हुने आयोजनाहरूको लागि चाहिँ अन्तर्राष्ट्रिय सहयोग अलिक ठुलो मात्रामा परिचालन गर्न सक्नुपर्छ। त्यो अब बाँकी रह्यो तल भत्तामै पैसा जान्छ, साधारण खर्चमै पैसा जान्छ भन्ने कुरा चाहिँ कस्तो भने यो चालु र विकास पुँजीगत खर्चको कुरा हो। चालु खर्च भनेको सम्पूर्ण चाहिँ त्यो रूपमा चाहिँ उपभोग मात्रै होइन, त्यहाँभित्र पुँजी निर्माण हुने खर्चहरू पनि छन्। स्थानीय तहमा जाने अनुदानहरू चालु खर्चमा राखिएको हुन्छ, तर त्यो कुनै न कुनै रूपमा त्यसले पुँजी निर्माण गर्छ। त्यसै गरी शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा मानव संसाधन विकास गर्ने क्षेत्रमा भएको लगानी चाहिँ चालु खर्च नै भए पनि त्यो चाहिँ त्यो मुलुकको विकासकै लागि हो। त्यसो भएको हुनाले स्वास्थ्य चौकीको औषधिदेखि लिएर डाक्टरको तलबसम्म हामीले उत्पादनशील भएन भन्न चाहिँ पाइँदैन। त्यसैले व्याख्याको पनि कुरा हो यो। र मलाई के लाग्छ भने प्रदेश र स्थानीय तहले क्रमशः अब सङ्घीय बजेट प्रणालीबाट धेरै पैसा आउँछ र हामी विकास गरौँला भन्नुभन्दा पनि आफ्नो जिम्मेवारीभित्रका आफ्नो अधिकार क्षेत्रभित्रका करका प्रावधानहरूलाई अत्याधिक चाहिँ प्रयोग गर्न सक्नुपर्छ। त्यो एकदमै प्रभावका रूपमा प्रयोग गर्न सक्नुपर्छ र सङ्घीय सरकारले पनि प्रदेशलाई काहीँ न काहीँ बाह्य स्रोत पनि परिचालन गर्ने, खास गरी लगानी भित्राउनको लागि काम गर्न सक्ने वातावरण बनाइदिनु पर्ने मैले देख्छु। केन्द्रीय सरकारको बजेट घाटामा छ, तर प्रदेश र स्थानीय तहमा गएको बजेट खर्च नभएको स्थिति पनि हो। भले त्यो त खर्च हुन्छ। अब त्यो भएर अब दोस्रो चौमासिकको निकासा दिँदाखेरि अलिकति बजेट घाटा देखिएको हो तल प्रदेश र स्थानीय तहमा जाँदाखेरि। त्यो स्वाभाविक हो, किनभने हामी त अहिले तल त संरचना निर्माण गर्दैछौँ नि, त्यहाँ भौतिक निर्माण गर्नु छ, त्यहाँ कार्यालयहरू स्थापना गर्नु छ, त्यहाँ चाहिँ करारका कर्मचारी समेत भर्ना गर्नु छ कतिपय प्राविधिक क्षेत्रमा। अनि यो सबै गर्नको लागि अलिकति बढी खर्च त केही समय हुन्छ। त्यसलाई हामीले अन्यथा भएर आकाशै खस्ने रूपमा चाहिँ लिनु हुँदैन। धान्न नसकिने स्थितिमा चाहिँ वित्तीय प्रणाली छैन। मात्रै कुरो के हो भने हाम्रो त्यति दुःख गरेर परिचालन गरेको स्रोत चाहिँ तपाईँको चाहिँ दुरुपयोग होला कि, सङ्घीय सरकारमा हिजो केन्द्रीकृत सरकार हुँदा अनियमितता भयो, त्यसको दुरुपयोग भयो, भ्रष्टाचार भयो भन्ने कुराहरू आउँथे। त्यो अब चाहिँ नहोस्, किनभने जनताको सामु हुने विकास निर्माण, जनप्रतिनिधिहरू मार्फत हुने विकास निर्माण, त्यसमा जनताको निगरानी पनि हुनु पर्यो र स्थानीय तहमा बस्नेहरूले चाहिँ अहिले नै हामी चाहिँ त्यो सदाचार र त्यो चाहिँ पारदर्शिता भन्दा चाहिँ तल झऱ्यौँ भने त यो लोकतन्त्रको जगै बिग्रन्छ। त्यसो भएको हुनाले प्रभावकारी सदुपयोग गर्यो साधन स्रोतको भने पनि धेरै पैसा बचाउन सकिन्छ। हेर्नुहोस्, दुरुपयोग नै धेरै ठुलो परिमाणमा हुन्थ्यो भन्ने कुरा छ नि, त्यो बचाउन पनि सक्नुपर्छ हामीले। अहिलेको व्यवस्थाअनुसार स्थानीय तहका सरकारहरू व्यवस्थित गर्न अब सबैभन्दा ठूलो खर्च वडा समितिको व्यवस्थापनमा लाग्नेछ, किनकि वडा समिति जनताको नजिकको सरकार हो। त्यसैले मौजुदा व्यवस्था कार्यान्वयन गर्न हरेक प्रदेशमा अवसर र साधनकै खोजी गर्नुपर्ने चुनौती छ। अहिलेसम्म सबै प्रदेशलाई थारू चौपायाका रूपमा लिइएको छ र अब केन्द्र सरकारले यी सबै धारा चौपायाहरूलाई लैनो बन्ने अवसर पनि दिनुपर्नेछ। अन्यथा न स्थानीय तहले आफैलाई धान्न सक्छन् न केन्द्रले नै पाल्न सक्छ। यो अवस्थामा समग्रमा सङ्घीयता कार्यान्वयनको चुनौती केलाउँदा
मुलुक कतै नयाँ सङ्क्रमण कालमा भासिने त होइन भन्ने जिज्ञासा पनि उठ्न थालेको छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।